Hello, my dear children. Welcome to our math class. In today's class, we are going to start a new chapter. That is chapter number 7, Triangles from the NCERT book of class 9. Okay, so let's start. Okay, the name of the chapter is triangles. So that means हामीले फर्स्टमा जान्नु पर्यो what do you mean by triangle. Okay, so triangle को definition त हामीले थुप्रै प्रकारले भन्नु सक्छ. एउटा के छ भन्दाखेरि a closed figure formed by three intersecting lines is called triangle. एउटा हामी simple definition यसरी भन्नु सक्छ. A closed figure formed by three intersecting line is called triangles. Okay. अर्को हामी के पनि भन्नु सक्छ भन्दा a triangle is a plane figure which has three sides and three vertices. यो त हामी सबैलाई याद छ. एउटा ट्रायंगलमा के हुन्छ तीनवटा साइड हुन्छ. जस्तै यो ट्रायंगल ABC भयो भने यसको तीनटा साइड भयो AB, BC and AC. ओके, त्यही प्रकारले यसको हुन्छ हाम्रो थ्री भर्टिसेस और थ्री एंगल्स भन्दा नि भयो. दैट इज यो भयो हाम्रो एंगल A, एंगल B, एंगल C. ओके, यसलाई सिंगुलर यसरी नाम लेख्दा नि भयो या हामीले फुल नाम लेख्यो भने यो एंगलको नाम हुन्छ एंगल BAC. यसरी लेख्छ एंगल BAC और एंगल CAB. ओके, यो एंगलको नाम भयो. त्यसरी अरु एंगलको नि हामी नाम लेख्नु जानिहाल्छ. ओके, यो भयो हाम्रो ट्रायंगलको डेफिनेसन. और अर्को हामीले सिम्पल प्रकारले ट्रायंगलको डेफिनेसन भन्दाखेरि अ ट्रायंगल इज अ थ्री साइडेड पोलिगन भन्दा पनि हुन्छ. ओके, और द स्मलेस्ट पोलिगन इज अ ट्रायंगल. अनि पोलिगन भनेको चाहिँ के हो भन्दाखेरि अ क्लोज्ड फिगर फर्म बाइ स्ट्रेट लाइन सेगमेन्ट. ओके, अनि स्ट्रेट लाइन सेगमेन्ट मिलेर क्लोज्ड फिगर फर्म गर्यो भने सबभन्दा स्मलेस्ट चाहिँ ट्रायंगल हुन्छ. ओके, दैट मीन्स अ ट्रायंगल इज द स्मलेस्ट पोलिगन भन्दा पनि हुन्छ. ओके, यो भयो ट्रायंगल. अनि ट्रायंगल भनेको के हो वी अल नो. ओके, सो अब हाम्रो के हुन्छ भन्दाखेरि हामीले अलरेडी भन्यो ट्रायंगलको तीनवटा साइड हुन्छ, तीनवटा एंगल्स हुन्छ. सो टाइप्स अफ ट्रायंगल्स अन द बेसिस अफ इट्स साइड. ओके, यसको साइड्स हेरेर हामीले ट्रायंगललाई तीनवटा डिफरेंट ट्रायंगल क्लासिफाई गरेको छ. ओके, दैट मीन्स यो भयो फर्स्ट इज स्केलेन ट्रायंगल. दिस मीन्स in a triangle in which all the three sides have different length. Okay, जस्तै यो ट्रायंगल ABC मा कुनै पनि साइड इक्वल छैन. That means AB is not equal to BC is not equal to AC. That means the length of all the three sides different भयो भने that triangle is called a scalene triangle. Okay, number 2 भयो isosceles triangle. यसमा चाहिँ भयो a triangle in which any two of the sides are equal. ओके, यहाँनिर जस्तै यो इन ट्रायंगल ABC मा यहाँ हाम्रो छ AB इक्वल टु AC. ओके, यो हो आइसोसेलेस ट्रायंगल. अनि यसमा AB र AC नै इक्वल हुनुपर्छ भन्ने छैन. एनी टू अफ दी साइड्स, यो एउटा ट्रायंगल भयो भने यसमा हाम्रो यो र यो इक्वल पनि हुन सक्छ और यो र यो पनि हुन सक्छ और यो र यो. ओके, कुनै पनि दुईटा साइड इक्वल भयो भने चाहिँ त्यो ट्रायंगललाई भन्छ आइसोसेलेस ट्रायंगल. ओके, एन्ड नम्बर 3 मा छ इक्विलेटरल ट्रायंगल. Equilateral triangle means a triangle in which all the three sides are equal. Okay, जस्तै यो ट्रायंगल ABC मा if AB equal to BC equal to AC भयो भने this triangle is called an equilateral triangle. Okay, अनि equilateral triangle मा हाम्रो के हुन्छ भन्दाखेरि यो equilateral triangle हो भने यसको all the three angles पनि equal हुन्छ. Okay, यो equilateral triangle मा always एंगल A, एंगल B, एंगल C इक्वल हुन्छ. अनि यो तीनवटा एंगल चाहिँ जहिले पनि 60 डिग्री हुन्छ. किन हुन्छ भन्दाखेरि we know that angle sum property of triangle, that is in a triangle the sum of three angles is 180 degree. ओके, अनि इक्विलेटरल ट्रायंगल मा सबै एंगल इक्वल हुन्छ. दैट मीन्स यो 60 यो 60 यो 60 हुन्छ. ओके, त्यही कारणले हामी यो इक्विलेटरल ट्रायंगल लाई चाहिँ समटाइम इट इज कॉल्ड इक्विएंगुलर इक्विएंगुलर ट्रायंगल पनि भन्नु सक्छ. ओके, इक्विलेटरल ट्रायंगल मीन्स इक्वल्स, लैटरल मीन्स साइड. ओके, इक्वल साइड भएको ट्रायंगल. त्यही प्रकारले इक्विएंगुलर ट्रायंगल मीन्स इक्वल एंगल भएको ट्रायंगल. ओके, सो इक्विलेटरल ट्रायंगल लाई वी कैन also call इक्विएंगुलर ट्रायंगल. ओके, next is types of triangles on the basis of its angles. Number 1, acute angle triangle. A triangle in which all the three angles are less than 90 degree. That is acute angle. Okay, यहाँ हाम्रोमा छ ट्रायंगल ABC.
अगर यो ट्रायङ्गलमा चाहिँ अल द 3 एङ्गल्स चाहिँ लेस देन 90 डिग्री छ, एक्युट एङ्गल छ भने त्यसलाई चाहिँ भन्छ हामी एक्युट एङ्गल ट्रायङ्गल। नम्बर 2 इज obtuse angle triangle, a triangle in which one of the angle is more than 90 degree, that is obtuse. Okay, so यो ट्रायङ्गलमा चाहिँ मैले भनेको छु वान अफ द एङ्गल, ओके, सपोज यो चाहिँ 100 डिग्री हो भने यो रिमेनिङ 2 चाहिँ एक्युट हुन्छ। किन भन्दा हामीलाई याद छ इन अ ट्रायङ्गल सम अफ 3 एङ्गल्स अफ अ ट्रायङ्गल इज 180 डिग्री हो, द्याट मिन्स एउटा obtuse भयो, द्याट इज मोर देन 90 भयो भने अर्को दुईटा त लेस देन 90 हुन्छै हुन्छ। ओके, सो द्याट मिन्स obtuse एङ्गल ट्रायङ्गल भनेको चाहिँ के रहेछ, अ ट्रायङ्गल इन विच वान अफ द एङ्गल इज मोर देन 90 डिग्री, द्याट इज obtuse एङ्गल। बट एक्युट एङ्गलमा चाहिँ अल द 3 एङ्गल्स आर लेस देन 90 डिग्री एक्युट एङ्गल हुन्छ। ओके, अनि थर्डमा छ राइट एङ्गल ट्रायङ्गल, अ ट्रायङ्गल इन विच वान अफ द एङ्गल इज 90 डिग्री, द्याट इज राइट एङ्गल। ओके, सो यहाँनिर एङ्गल एबिसीमा वान अफ द एङ्गल द्याट इज हियर एङ्गल बी इज 90 डिग्री, अनि यो ए र बी त एक्युट एङ्गल हुन्छै हुन्छ। सो यो चाहिँ हो हाम्रो राइट एङ्गल ट्रायङ्गल। ओके, सो हामीले यसमा के याद गर्नु पर्छ भन्दा चाहिँ कुनै पनि ट्रायङ्गलमा एउटा भन्दा बेसी एङ्गल चाहिँ राइट एङ्गल या obtuse एङ्गल हुनु पोसिबल छैन। द्याट मिन्स इन अ ट्रायङ्गल ओन्ली वान अफ द एङ्गल इज obtuse और राइट एङ्गल हुन्छ, रिमेनिङ 2 एङ्गल्स आर अलवेज एक्युटै हुन्छ। ओके, सो यो थियो हाम्रो टाइप्स अफ एङ्गल्स अन द बेसिस अफ इट्स एङ्गल्स। Okay, the next topic is similar figures and congruent figures. Okay, first let's see the difference between similar figure and congruent figure. Okay, similar figures means the figures which have same shape. Okay, and congruent figure means they have exactly same shape and same size. Okay, that means similar मा हाम्रो same shape छ भने similar भइहाल्छ, but congruent हुनुको लागि चाहिँ they must have same size अनि same shape. Okay, सो यहाँनिर हाम्रो इक्जाम्पल छ अल सर्कल्स आर सिमिलर। देख्दैछ हामीले यो सानो सर्कल ठुलो सर्कल जत्रोसुकै सर्कल बनाऊ, अल सर्कल्स आर सिमिलर। बट सर्कल्स टु बी कन्गुरेन्ट हुनुको लागि चाहिँ के हुनुपर्छ भन्दा इट मस्ट ह्याभ सेम रेडियस। ओके, सो यो रेडियस चाहिँ दुईटा सर्कलको सेम छ भने मात्रै यो के हुने रहेछ हाम्रो कन्गुरेन्ट हुन्छ। ओके, त्यही प्रकारले अल स्क्वायर आर सिमिलर, स्क्वायर हामीले यत्रो सानो बनाऊ या ठुलो बनाऊ अल स्क्वायर्स आर अलवेज सिमिलर हुन्छ। बट कन्गुरेन्ट हुनुको लागि चाहिँ के हुनु पर्यो, त्यो स्क्वायरको साइज पनि सेम हुनु पर्यो, द्याट मिन्स लेन्थ अफ द साइड पनि सेम हुनु पर्यो, अन्त मात्रै कन्गुरेन्ट हुन्छ। ओके, नाउ कन्गुरेन्ट ट्रायङ्गल्स, टु ट्रायङ्गल्स आर कन्गुरेन्ट इफ एन्ड ओन्ली इफ वान अफ देम क्यान बी मेड टु सुपर इम्पोज अन द अदर सो एज टु कभर इट कम्प्लिटली। ओके, कन्गुरेन्ट ट्रायङ्गल भनेको चाहिँ के रहेछ भन्दा हियर आई हेभ 3 ट्रायङ्गल्स। ओके, यहाँनिर 3टा ट्रायङ्गल्स छ, यो 3टा ट्रायङ्गल्स हामीले हेर्दा त अलमोस्ट सेम देख्दैछ, द्याट मिन्स वी क्यान मे कल दिस 3 ट्रायङ्गल्स आर सिमिलर ट्रायङ्गल्स। ओके, बट यो कन्गुरेन्ट हुनुको लागि चाहिँ के हुनुपर्छ भन्दा चाहिँ एउटा ट्रायङ्गल चाहिँ एक्ज्याक्टली अर्कोलाई कभर गर्नुपर्छ। सुपर इम्पोज भनेको चाहिँ त्यो, जस्तै मैले यो ट्रायङ्गल यो माथि राखेँ भने एक्ज्याक्टली कभर हुँदैन, द्याट मिन्स सुपर इम्पोज हुँदैन। ओके, मैले यो ट्रायङ्गललाई यसको माथि राखेँ भने चाहिँ इट विल एक्ज्याक्टली कभर द triangle. Okay, so that means these two triangle is a congruent triangle. Okay, so that means congruent triangle भनेको के रहेछ, two triangles. Okay, if and only if one of them can be made to superimpose the other triangle so as to cover it completely. Okay, so these two triangle are congruent triangle and यो चाहिँ congruent भएन। Okay, so now if two triangles ABC and triangle PQR, okay, यहाँनिर मेरोमा दुईटा फिगर छ, ट्रायङ्गल ABC and triangle PQR चाहिँ congruent छ, then it is expressed as symbolically like this. Okay, so हाम्रोमा दुईटा ट्रायङ्गल congruent छ भने हामी त्यसलाई लेख्छ ट्रायङ्गल ABC is congruent to triangle PQR. Okay, यो जुन चाहिँ साइन छ this is symbol for congruent of triangles. Okay, that means यो भनेको मतलब हो triangle ABC is congruent to triangle PQR. Okay, here हामीले यो जुन चाहिँ साइन देख्छ this is for similar and this is for equal. Okay, same shape and same size, यो मिलाएर चाहिँ यो चाहिँ भयो हाम्रो congruent को साइन। Okay, and again if in congruent triangle corresponding parts are always equal and we write
CPCT, that is corresponding parts of congruent triangle. ओके, अब हाम्रोमा जब दुईटा ट्रायंगल कन्ग्रुएन्ट छ भने के हुने रहेछ भन्दा देन all the corresponding parts of these two triangles are equal. त्यसलाई चाहिँ भन्छ हामी CPCT, that is corresponding parts of congruent triangle. ओके, लाइक यो हाम्रोमा ट्रायंगल ABC एन्ड ट्रायंगल PQR कन्ग्रुएन्ट हो भने के हुने रहेछ भन्दा देन हाम्रो all the corresponding sides, ओके, corresponding parts means side and angle आउँछ. So all the corresponding side, that means यो AB is equal to PQ हुन्छ. Similarly BC, okay, this BC is equal to QR अनि AC is equal to PR हुन्छ. This is by CPCT. Similarly all the corresponding angles पनि equal हुन्छ, that is angle A and angle P equal, angle B is equal to angle Q and angle C is equal to angle R. यो चाहिँ हो हाम्रो by CPCT. Once the two triangles are congruent, then all the corresponding sides and all the corresponding angles are equal, that is by CPCT. Okay. So the next topic, okay, अब हामीले के थाहा पायो, दुईटा ट्रायंगल कन्ग्रुएन्स हुन्छ. ओके, अब दुईटा ट्रायंगल कन्ग्रुएन्स छ कि छैन त्यो थाहा पाउनको लागि चाहिँ वी हेभ सर्टन क्राइटेरिया. ओके, सो त्यो क्राइटेरियाहरू चाहिँ छ हाम्रो. फर्स्टमा भयो नम्बर 1 मा साइड एंगल साइड, सर्ट फर्ममा SAS रुल भन्छ. ओके, SAS कन्ग्रुएन्स रुल. यो चाहिँ कति बेला हुन्छ भन्दा टु ट्रायंगल्स आर कन्ग्रुएन्ट इफ टु साइड्स एन्ड the included angle of one triangle are equal to the two sides and the included angle of other triangle. ओके, यसको मतलब चाहिँ हाम्रो दुईटा ट्रायंगल छ हाम्रोमा, ट्रायंगल ABC एन्ड ट्रायंगल PQR. अगर यो दुईटा ट्रायंगलमा चाहिँ ओके, इन ट्रायंगल ABC एन्ड ट्रायंगल PQR मा इफ सपोज वी हेभ AB इक्वल टु PQ, यो छ अरे. सेकेन्डमा BC इक्वल टु QR, यो पनि छ. अनि थर्डमा चाहिँ इन्क्लुडेड एंगल भनेको छ, द्याट मिन्स यो एंगल इक्वल हुनुपर्छ, एंगल B इज इक्वल टु एंगल Q. ओके, थर्डमा हाम्रो एंगल B इज इक्वल टु एंगल Q भयो भने चाहिँ देन हाम्रो यो ट्रायंगल ABC इज कन्ग्रुएन्ट टु ट्रायंगल PQR हुन्छ. अनि यसलाई चाहिँ भन्छ हामी बाई दुईटा साइड एंगल लिएको छ, तर हामीले यो एंगल चाहिँ कहाँ हुनु पर्यो, यो दुईटा साइडको बीचको एंगल, यो र यो साइड इक्वल, तर एंगल चाहिँ यो र यो इक्वल भएर हुँदैन, एंगल पनि कहाँ हुनु पर्यो, बीचको. त्यही कारणले यो रुललाई चाहिँ भन्छ हामी SAS रुल. ओके, सो यो भयो हाम्रो फर्स्ट रुल फर क्राइटेरिया फर कन्ग्रुएन्स अफ टु ट्रायंगल्स. अनि सेकेन्डमा छ हाम्रो एंगल साइड एंगल, द्याट इज ASA रुल. ओके, अब यसमा चाहिँ के हुने रहेछ भन्दा सपोज हाम्रोमा दुईटा ट्रायंगल छ, ट्रायंगल ABC एन्ड ट्रायंगल PQR. यसमा सपोज हाम्रो यो दुईटा ट्रायंगलमा चाहिँ ओके, इन ट्रायंगल ABC एन्ड ट्रायंगल PQR, यसमा सपोज हाम्रो एंगल एउटा एंगल A र एंगल P इक्वल भयो, एंगल A इक्वल टु एंगल P. अनि टु ट्रायंगल्स आर कन्ग्रुएन्ट इफ टु एंगल्स एन्ड द इन्क्लुडेड साइड. ओके, सेकेन्डमा लिए मैले एंगल B इक्वल टु एंगल Q, एंगल B इक्वल टु एंगल Q भयो एन्ड द इन्क्लुडेड साइड मिन्स यो दुईटा एंगलको बीचको साइड, AB इक्वल टु PQ छ. AB इक्वल टु PQ भयो भने चाहिँ के हुन्छ, देन दिस टु ट्रायंगल्स आर कन्ग्रुएन्ट. ओके, सो देयरफोर ट्रायंगल ABC इज कन्ग्रुएन्ट टु ट्रायंगल PQR. यसलाई चाहिँ भन्छ हामी बाई दुईटा साइड एउटा एंगल छ, तर एंगल चाहिँ हामीले इन्क्लुडेड एंगल लिएको छ, सरी साइड चाहिँ हामीले इन्क्लुडेड साइड भनेको छ, द्याट मिन्स यसलाई हामी लेख्छ ASA, एंगलको बीचको साइड इक्वल भएकोले गर्दा यो कन्ग्रुएन्ट भयो एन्ड दिस इज कल्ड ASA रुल. ओके, अनि यसमा चाहिँ हाम्रो के पनि हुन्छ भन्दा यो ASA रुल चाहिँ हाम्रो समटाइम AAS पनि हुनसक्छ या SAA पनि लिनु सक्छ. किन सक्छ भन्दा यसमा चाहिँ हाम्रो SAS रुलमा चाहिँ हामीले के याद गर्नुपर्छ भन्दा अलवेज यो चाहिँ SAS मात्रै हुन्छ, द्याट मिन्स यो एंगल चाहिँ कुनै एंगल इक्वल हुनु पर्यो, एंगल इन्क्लुडेड बिट्विन द टु साइड्स. ओके, बट यो AAS रुलमा चाहिँ हाम्रो दुईटा ट्रायंगलमा अगर यो ट्रायंगल र यो दुईटा ट्रायंगल छ, यसमा हाम्रो दुईटा एंगल यो र यो एंगल इक्वल भयो अनि साइड चाहिँ
यही साइड इक्वल हुनुपर्छ भन्ने छैन, यो र यो इक्वल भयो भने पनि हुन्छ। त्यही कारणले यो रुल चाहिँ हामी एएएस पनि लेख्नु सक्छ, एसएसए पनि लेख्नु सक्छ। एनी टु एङ्गल्स एन्ड साइड इक्वल छ भने कन्ग्रुएन्स हुन्छ। बट एसएएस रुलमा चाहिँ के नै हुनुपर्छ हाम्रो, एङ्गल चाहिँ इन्क्लुडेड बिट्विन दिस टु साइड्सको बिचमा हुनु पर्यो। ओके, सो यो भयो हाम्रो सेकेन्ड रुल। नाउ थर्ड रुल। ओके, थर्ड रुल छ साइड साइड साइड। इफ 3 sides of one triangle are equal to the 3 sides of another triangle, then the 2 triangles are congruent. ओके, यो त हाम्रो सिम्पल भइहाल्यो, एबिसी एन्ड पिक्युआर। ओके, यो दुईटा ट्रायंगलमा हाम्रो इफ all the 3 sides are equal, then these 2 triangles are congruent by एसएसएस रुल। ओके, सो यो सिम्पली भइहाल्यो। अनि फोर्थ रुल छ हाम्रो राइट एङ्गल हाइपोटेन्युस एन्ड साइड, त्यसलाई भन्छ हामी आरएचएस। ओके, यसमा राइट एङ्गल भन्नु साथ हाम्रो यो कुन चाहिँ ट्रायंगलमा एप्लाई हुने रहेछ, राइट ट्रायंगलमा। ओके, सो यो चाहिँ हाम्रो यो रुल चाहिँ ओन्ली फर राइट ट्रायंगलको लागि हो। सो द्याट मिन्स यसमा हाम्रो के हुन्छ, इन ट्रायंगल एबिसी एन्ड ट्रायंगल पिक्युआर, यसमा चाहिँ हाम्रो एङ्गल बी इक्वल टु एङ्गल क्यू भइहाल्यो, यो बोथ 90 डिग्री। ओके, यसमा चाहिँ वान अफ द एङ्गल चाहिँ 90 डिग्री हुनै पर्यो, यो 90 डिग्री भयो। अनि हाइपोटेन्युस भनेको साइड अपोजिट टु 90 डिग्री, द्याट मिन्स यो एसी, यसको पिआर। सपोज यो एसी र पिआर चाहिँ इक्वल छ। ओके, दिस इज वान अफ द साइड हो, यसमा हाम्रो यो के हो, हाइपोटेन्युस हो। तर इक्वल चाहिँ अब रिजन हुन्छ, केले गिभन हुन्छ या कसरी हाम्रो इक्वल हुन्छ त्यो क्वेसनमा हामीले थाहा पाउँछ। ओके, यो हाइपोटेन्युस भयो। अनि अर्को हाम्रो कुनै पनि साइड एबी इक्वल टु पिक्यू पनि हुनसक्छ, बिसी इक्वल टु क्युआर पनि हुनसक्छ। सपोज मैले यहाँ लेखेँ एबी इक्वल टु पिक्यू छ भने चाहिँ देन दिस 2 triangles आर कन्ग्रुएन्ट बाई आरएचएस रुल। ओके, दिस ट्रायंगल एबिसी इज कन्ग्रुएन्ट टु ट्रायंगल पिक्युआर बाई यो रुल चाहिँ हो हाम्रो आरएचएस रुल। ओके, सो यो थियो हाम्रो all the 4 criteria for congruence of 2 triangles. Okay, so in today's class we have learned about triangle, types of triangle on the basis of its sides, types of triangles on the basis of its angles, similar figure and congruent figure, congruent triangles, and 4 different criteria for congruence of 2 triangles. Okay, so यो भयो हाम्रो introduction to chapter number 7, triangle. Okay, so in our next class we are going to do exercise of this chapter. Okay, so till then keep practicing and thank you very much.